भैँसीमालिक तिम्रो होइन त यहाँका थरीमे घर भन्छन् उता मान्छे हाम्रो थरीमे घरको भइदियो दुई तिन बजी तर्फिन पुग्छ दुई तिन बजी तर्फिन पुग्छ यही गाउँको हो त 200 भेट्छ नि यो गाउँको 400-500 माथि गाउँको त धेरै छ अनि बेच्न गएर बेच्ने हो अब भोलि दसैँतिर लिन्छन् व्यापारीहरू आउँछ लेख्छ राम्रो हो डाबै डाब छन् ठुला अझै माथि पनि छ अँ चौध छन् चौध लक्ष्मी चढ्ने चौध छ खेतीपातीको नै पलटन मन्त्री डोल्फाले त्यो डोल्फाले मान्छन् यही भक्क मान्छन् काठमाडौँको मान्छन् धर्मशाला
गाउँ यहाँ माथि कि यो तलको हजुर तलको गाउँ हो माथि यो बारी सबै तपाईँहरूको यो होइन यो बारी यो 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 लगाएको गुण त निकै दिन लाग्ने भयो त यही गाउँ दस दिन लाग्छ सौरी छैन अरू मान्छे यहीबाट जान्छ माथि छेउबाट जान्छ यहीँबाट यसो हुँदैन निक्लिनु छ माथि उयो ल आमा माथि जान्छु ल दुईजना नातिनी एकजना नाति एकजना नातिनी पढेछ निस्क्यो